पेट्रोल बोकेको ट्याङ्करमा अगाडिको भागमा आगो लागेको छ भने यहाँ राखिएको त्यो साइकल मोटरसाइकलमा पनि आगो लागेको देखिन्छ र यो नजिक रहेको घरमा पनि यो आगोले चाहिँ क्षति पुऱ्याएको छ र अहिले चाहिँ सुरक्षाकर्मी र गणतन्त्र कर्मचारीहरू यहाँ आगोमा वर्षुबिन यति बेला म ललितपुरको ग्वारको स्थित उज्जवल आयु स्टोरमा रहेको छु। झन्डै आधी घन्टा अगाडि यहाँ भीषण आगो भएको थियो, अहिले आगो नियन्त्रणमा आइसकेको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी दमकल संयुक्त नेतृत्वमा नियन्त्रणमा लिएको छ। अगाडिको भागमा ब्याट्री सर्ट भएर चाहिँ आगोलाई सुरु भएको भनेर चाहिँ प्रहरीहरूले हामीलाई जानकारी दिएका छन् र अहिले आगो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। यहाँ कसरी आगो लागि भयो, आगो लागिबाट कति क्षति पुग्यो, यसबारेमा म महानगरी प्रहरी वृत्त सातो बाटोका प्रहरी प्रमुख मित्रबन्धु शर्मासँग कुराकानी गर्दैछु। यो आगो लागि कसरी भएको रहेछ, अहिलेको अवस्था कस्तो छ, यसबारे जानकारी दिनुहोस् न। आगो लागि यो ट्याङ्कर छ, पेट्रोल ल्याएको ट्याङ्कर, त्यसको अगाडिपट्टिको ब्याट्री जुन थियो त्यो ब्याट्री सर्ट भयो भन्ने कुरा हाम्रो जानकारीमा आएको छ। ब्याट्री सर्ट भएपछि त्यसबाट स्पार्क आयो, स्पार्क आएको चाहिँ बाहिर भएको तेल, भुइँमा भएको तेल र बाल्टीमा भएको तेललाई छोए पछाडि चाहिँ वरिपरि आगो सकियो। आगो सकेपछि आगो लप्पाले वरिपरि घरलाई पनि छोयो, तर लक्कीली ट्याङ्करको भित्रको पेट्रोल जलेन, त्यहाँभित्र आगो छिर्न सकेन र यो पेट्रोल पम्पभित्र पनि आगो छिर्न सकेन। लकिली यो सबै कुराहरू सेफ हामी एकदम क्विक रेस्पोन्स गरियो, दमकल पनि क्विक टाइममा आइपुग्यो र हाम्रो रेस्क्यु पनि टाइममा भएको कारणले गर्दाखेरि तुरन्त हामी नियन्त्रण लिन सक्छौँ। अहिलेसम्म प्रारम्भिक क्षतिको विवरण कस्तो पाउनु भएको छ? हामीले प्रारम्भिक क्षतिको विवरण निकालिसकेको छैन सर, अब यो गाडी क्षति भएको छ अनि विचारा सहर साधारण क्षति भएको छ भन्ने ठुलो क्षति हुनबाट जोगिएको छ। यो आगो नियन्त्रणमा लिनको लागि चाहिँ कस्तो प्रयास गर्नुभयो तपाईँहरूलाई? हामी सबैभन्दा यहाँ आइसकेपछि मान्छेहरूलाई बचाउनु पर्ने हाम्रो पहिलो दायित्व हुन्छ। हामीले मान्छेहरूलाई साइड लगाउने, घरबाट बाहिर निकाल्ने, यो घर दुइटै घरका मान्छेहरूलाई बाहिर निकाल्ने प्रयास गऱ्यौँ। बाहिर जानुहोस् भनेर हामी भित्रै प्रवेश गरेर बाहिर निकाल्ने प्रयास गरेर मान्छेहरूलाई रिसिभ गऱ्यौँ पहिला, अनि भिडभाड बाहिरपट्टि बाटोमा भएको भिडभाडलाई पनि त आउन दिएनौँ किन यहाँ पड्किरहेको थियो। यो कुनै पनि समय ठुलो विस्फोट हुन्छ भन्ने हामीले अनुमान गर्न गरिरहेको थियौँ, ठुलो क्षति हुँदैछ भन्ने अनुमान थियो हामीलाई। लकीले हामी सबै सेभ गऱ्यौँ र मान्छेहरूलाई हामी सुरक्षित स्थानमा राख्न सफल भयौँ र मान्छेलाई पनि जोगायौँ। अहिलेको अवस्था कस्तो छ, पूर्ण रूपमा नियन्त्रणमा लिइसकेको? अहिले पूर्ण रूपमा नियन्त्रणमा आइसक्यो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com